हेलो ब्युटिफुल पिपल, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ एकदम डिफ्रेन्ट हुन गइरहेको छ अरू भिडियोहरू भन्दाखेरि चाहिँ, किनभने मेरो नाना चाहिँ बेहुली बनिँदैछ नि त। फेरि साँच्चीको चाहिँ होइन नि, फेरि हाम्रो जो मेकअप आर्टिस्ट हुनुहुन्छ रेजिना खवास, उहाँले चाहिँ नानालाई चाहिँ आजको मोडल बनाइरहनु भएको छ ब्राइडल लुकको लागि। अनि तपाईँ सबैजनाले चाहिँ यो भिडियोलाई फर्स्टदेखिको लास्टसम्म हेरिदिनुहोस् होला, किनभने रिजल्ट चाहिँ यति दामी छ कि मेरो नानालाई चाहिँ यति साह्रो राम्रो देखेछ। अब वैसे पनि नाना त राम्रै नै छ होइन, तर पनि अब हुन्छ नि एकदम ब्राइट जस्तै देखिरहेको छ, एकदम सुन्दरी देखिरहेछ। तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला है कस्तो देख्यो भनेर। अनि भाउजूको कामलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, यति सिन्सियर प्रकारले उहाँले गर्नुहुन्छ, यति पर्फेक्ट उहाँले लुक्स निकालिदिनुहुन्छ। अगर कसैलाई तपाईँहरूको बिहा, इङ्गेजमेन्ट, बर्थडे पार्टी, सिम्पल लुक तपाईँलाई चाहिएको छ भने तपाईँले भाउजूलाई डिएम गर्न सक्नुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा। अनि उहाँको नाम चाहिँ रेजिना खवास छ। तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ जब बुक गर्नुहुन्छ नि, गरेपछि तपाईँहरूले रिग्रेट हुँदैन। यति दामी उहाँले मेकअप गरिदिनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ नानाको आँखामा अहिले मेकअप गरिदिनु हुँदैछ। उहाँले फेसियल पनि गरिदिनुहुन्छ, उहाँले सब कुछ गरिदिनुहुन्छ। अन्त पर्फेक्ट छ उहाँको काम चाहिँ। आज उहाँले चाहिँ नानालाई चाहिँ यति साह्रो मजाले मेकअप गरिदिइरहनु भएको छ। तपाईँले देख्नुहुन्छ आँखामा यति दामी कलर कम्बिनेसन, हेर्नुहोस् त, स्मोकी आइज बनाइदिनु भएको छ। त्यसमा हल्का ट्याप गरेर सिल्भर कलरको गर्नुहुन्छ, ब्ल्याक एन्ड सिल्भर कलरको कम्बिनेसन यति दामी देखिरहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्त उहाँको काम चाहिँ यति साह्रो दामी छ, यति साह्रो निट, यति साह्रो सफा छ है। अन्त उहाँले सिल्भर कलरको पनि ट्याप गरिदिनु हुँदैछ। एउटा आँखा र अर्को आँखा हेर्नुहोस् त डिफ्रेन्स कस्तो मजाको देख्दैछ होइन। अझै यो त फर्स्ट स्टार्टिङ मात्रै हो, लास्टसम्म हेर्नुहोस् त तपाईँले, यति साह्रो राम्रो देखेछ, यति साह्रो राम्रै। उहाँको मेकअप पनि यति साह्रो मजाले बसेको छ क्या, त्यो बगेको पनि छैन। त्यो क्र्याकहरू देख्छ नि अरूको त मेकअप गर्दाखेरि, त्यस्तो पनि भएको छैन। यति मजाले चाहिँ मलाई चाहिँ मेकअप गर्नु चाहिँ आफ्नो आउँदैन अनुहारमा, तर अरूले मेकअप गरेको हेर्नु चाहिँ मजा लाग्छ नि त। अन्त भाउजूले मेकअप गर्नु हुँदै थियो, म भिडियो बनाउँदै थिएँ नि त। अन्त मलाई मजा आइरहेको थियो क्या, मैले नयाँ कुरालाई हेर्न पाएँ, सिक्नु पाएँ। यहाँ आँखामा चाहिँ फेरि वाइट लगाउँदो रहेछ नि त, के लगाएको हो, म त नाम पनि थाहा छैन नि त। अन्त मजाले उहाँले चाहिँ मेकअप गरिदिनु हुँदो रहेछ। गाइस, तपाईँहरूलाई पनि कसैलाई बुक गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, नभए पर्सनली उहाँलाई फेसबुकमा, इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त तपाईँहरूले प्लिज कमेन्ट पनि गरिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्दैछ यो मेकअप। अन्त भाउजूले चाहिँ यहाँनिर सायद फाउन्डेसन लगाउनु भएको होला, अनुहारमा लगाइसकेर चाहिँ घाँटीमा पनि लगाउनु हुँदैछ। अन्त नानाले पनि भन्दैछ नि त, भाउजू मलाई ऐना देखाउनु न, ऐना हेर्छु नि भन्दैछ नि त। कि अन्त भाउजूले पर्दैन, यो मेकअप सकिसकेर मात्रै, डल्लै सकेर मात्रै ऐना हेर्नु, त्यतिखेर मात्रै तिमीलाई सेटिस्फाई हुन्छ भन्दैछ नि त। अन्त नानाले पनि ल भने होइन। त्यहाँदेखिको चाहिँ नाना चाहिँ पौला खेर बसिरहेछ मेकअप गर्नु होइन। यति साह्रो टाइम लाग्दो रहेछ कि अब हामीले रिजल्ट हेर्दाखेरि चाहिँ नि एकैछिनमा भएको होला भनेर फोटो खिच्नु मात्रै होइन, सकिहाल्छ त्यो मेकअपहरू धोएर सबै निस्किहाल्छ नि। तर मेकअप गर्नु त यति साह्रो टाइम लाग्दो रहेछ कि बिचारा भाउजूको त ढाड पनि दुख्यो भने चाहिँ अब कति टाइम 11 गरेको होला, टाइम 3सम्म चाहिँ अब त्यो मेकअप गर्यो भाउजूले। यति साह्रो टाइम लाग्दो रहेछ, कति के लगाउनु परेको हो, म त छक्कै परेँ के हो। भाउजूले नाम पनि भन्दै थिएन, अब त्यो नाम त मलाई थाहा नै भएन के हो। मेकअप गर्नु चाहिँ साह्रो रहेछ है, साह्रो हेर्दाखेरि सिम्पल कि, तर पुरा टाइम लाग्दो रहेछ। म क्यामेराम्यानलाई त कस्तो ढाड दुखेको, मोडललाई पनि आयो भन्दै थियो होइन। भाउजूले पनि बिचारा ढाड दुखी पनि उहाँले कम्प्लिट गरिदिइरहनु भएको छ। उहाँ चाहिँ यति साह्रो स्ट्रङ, यति साह्रो इमान्दार, आफ्नो काममा फोकस्ड हुनुहुन्छ। उहाँको काम चाहिँ मलाई साह्रै मन पर्यो। तपाईँहरूले पनि उहाँलाई बुक गर्नुभयो भने नि तपाईँहरूले कहिले पनि रिग्रेट हुनु हुँदैन। यति साह्रो दामी रिजल्ट निस्किन्छ, यति साह्रो मेहनतिलो उहाँ हुनुहुन्छ, यति पर्फेक्ट उहाँले गर्नुहुन्छ होइन। अब उहाँलाई चाहिँ एउटा जस्ट मोडल मात्रै बनाइरहेको छ, तर पनि उहाँको कामलाई हेर्नुहोस् त, यति साह्रो पर्फेक्ट गरिरहनु भएको छ। अन्त उहाँले चाहिँ मेकअप मात्रै होइन है,
हेयरस्टाइल पनि बनाइदिनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँले यो हेयरस्टाइल मात्रै होइन, यो मेकअप मात्रै होइन, डिफ्रेन्ट टाइपको मेकअप, डिफ्रेन्ट टाइपको हेयरस्टाइल उहाँले जान्नुहुन्छ। उहाँ चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। अन्त हेयरस्टाइल पनि यति साह्रो दामी बनाइदिनु भएको छ। उहाँकोमा चाहिँ सबै सामानहरू छ है भाउजूकोमा। तपाईँहरूले उहाँलाई बुक गर्न सक्नुहुन्छ। फेरि भन्छु, तपाईँले उहाँलाई बुक गर्नुहोस्, किनभने तपाईँहरू रिग्रेट हुनु हुँदैन है। अन्त उहाँले चाहिँ नि यति साह्रो मिहिनेत लगाएर चाहिँ उहाँ नानाको कपाललाई बनाइदिनु हुँदैछ। नानाको कपाल चाहिँ छोटो लामो छ नि त। अन्त फर्स्टमा चाहिँ यो के भन्नु अब यसलाई, वेभी टाइपको भन्नु कि कर्ली के भन्छ यसलाई थाहा छैन, त्यो गरिदिनु भयो। त्यहाँदेखिको पछाडि बन बनाइदिनु भयो। त्यहाँदेखिको डिभाइड गर्नुहुँदैछ कपाललाई। त्यहाँदेखिको चाहिँ यता पछाडि लानुहुन्छ डल्लै कपाललाई। त्यहाँदेखिको चाहिँ एकदम दामी लुक उहाँले क्रिएट गर्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ। वाउ, हेर्नुहोस् त, देख्दै छैन र ब्राइट जस्तै। त्यो साह्रो दामी देखेको है मेरो नानालाई त। कमेन्ट गरिदिनुहोस् प्लिज मेरो नाना कस्तो देखिरहेको छ। अनि भाउजूको कामलाई पनि तपाईँले प्लिज दामी लाग्यो भनेर कमेन्ट गरिदिनु होस्। अन्त नि हेर्नुहोस् न, नानाको फोटोसुट हुँदैछ। क्या राम्रो देखेको नि मेरो नानालाई।